नमस्कार साथीहरू, आज यस भिडियोमा चाहिँ मैले अलिकति एकदमै लाइट मेसेज बक्स कसरी डिस्प्ले गर्ने उसमा भनेर होइन, धेरै एकदमै लाइट लाइब्रेरी छ, धेरै ठुलो लाइब्रेरी छैन, त्यसलाई इम्पोर्ट गरेर कसरी काम गर्न सकिन्छ भनेर मैले यसमा देखाउनु पर्दैछु होइन। सबैभन्दा सुरुमा चाहिँ Win32 UI इम्पोर्ट गर्नु पऱ्यो हामीले, त्यसको लागि यहाँ मैले एउटा स्याम्पल देखाउँछु। त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भने इम्पोर्ट Win32 UI भन्ने छ, Win32 UI भन्ने छ। अनि त्यसपछि भनेको हामीले यसमा गर्न सक्छौँ Win32 UI.MessageBox। यसमा फर्स्टमा टाइटल लेख्न सक्छौँ हामीले होइन, हेलो डियर। फेरि यहाँनिर लेख्न सक्छु मैले हेलो एभ्रीवन। ओके, हेलो मात्रै देख्नेछ मैले, यसलाई मैले राउन्ड गर्छु, के आउँछ मेरो मेसेज हो यसमा भनेर हेर्नको लागि भयो होइन। यहाँनिर आयो होइन, हेलोमा हेलो डियर भनेर आयो। पछाडिको के हो, पछाडिको भनेको टाइटल हो, यो भनेको के हो मेरो टाइटल हो यो भनेको, अनि यो भनेको मेसेज हो यो भनेको, यति नै हो। यसमा केही छैन होइन, यो लाइब्रेरी इम्पोर्ट गरेर हामीले मेसेज बक्सहरू सजिलै डिस्प्ले गर्न सक्छौँ।